यदि यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो भने कुनै हालतमा पनि एमसीसी परियोजना लागू हुनु हुँदैन। त्यसमा पनि के भनिएको छ भने जस्तो यो विद्युतीय प्रसारण लाइनलाई लिएर यसलाई चाहिँ अलिकति फोकस गरिएको छ होइन। विद्युतीय प्रसारण लाइन जुन हाम्रो मर्स्याङ्गदी कालीगण्डकी होइन यी चाहिँ मेन ठुला परियोजना अन्तर्गतको बिजुलीलाई लगेर तपाईँको घुमाउरो पाराले तनहुँ पाल्पा भुजल रूपन्देही हुँदै तपाईँको चाहिँ गोरखपुरको एउटा नेसनल ग्रिडमा लगेर चाहिँ यसलाई चाहिँ जोड्ने भनिएको छ। भारतलाई भारतको उपनिवेशमा आउन खोजिँदैछ यसलाई नेपाललाई नेपाली भूमिलाई एमसिसी परियोजना चाहिँ लागू गरेर होइन हुन्छ त्रिपक्षीय सम्झौता भन्नु पर्थ्यो नि त किन भनेन भनेपछि त सरासर तपाईँले यसलाई चाहिँ भारतको उपनिवेश बनाएर नेपाललाई चाइना विरुद्ध खेल्ने यो अमेरिकी षड्यन्त्र हो यसमा प्रष्ट हुन जरुरी छ। सम्पूर्ण नेपाली जनताहरू हुन त भनिरहनु भएको छ होइन आफ्नो आवाजहरू उठाइरहनु भएको छ सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूले पनि सपोर्ट गरिरहनु भएको छ होइन एमसिसी गलत छ भनेर कतिले बुझेर सपोर्ट गर्नु भएको छ कतिले नबुझिकन सपोर्ट गर्नु भएको छ र केही कमल थापा जस्ता मान्छेहरूले पनि बोल्नु भएको छ कि जसले यो एमसिसीको विरुद्ध गरिरहनु भएको छ वा राष्ट्रघाती हो भन्नुभएको छ। मलाई एउटा मात्र चाहिँ पोइन्ट देखाउनुहोस् हामीले राष्ट्रघाती चाहिँ उसको विरुद्धमा बोलेका छौँ तपाईँ राष्ट्रवादी भनेर एउटा मात्र प्रमाण दिनुहोस् मलाई हामी कसरी अराष्ट्रवादी भयौँ र तपाईँ कसरी राष्ट्रवादी हुनुभयो त्यसलाई प्रष्ट रूपमा देखिएको छ। प्रष्ट रूपमा चाहिँ त्यहाँका लेखा परीक्षणहरू अमेरिकी उसमा रहने होइन यहाँका हाम्रो प्राकृतिक स्रोत सम्पदाहरू जुन ठाउँमा चाहिँ हाम्रो त्यो परियोजना लागू हुन्छ त्यो सम्पूर्ण चाहिँ त्यसको सम्पत्तिहरू अमेरिकी उसलाई चाहिँ अमेरिकी सरकारको हुने भनिएको छ। अनि तपाईँ कहाँ चाहिँ लेखेको छ भन्नुहोस् न कुनै देशको भएको लेखा परीक्षण तपाईँको अन्य देशले गर्छ आफ्नो सेना कुनै पनि एउटा अलि चाहिँ कमजोर राष्ट्रमा त्यो परियोजना देख्न त हामीले भन्न देख्न त प्रष्ट रूपमा देख्छौँ कसैले हामीलाई सहयोग गर्दैछ त्यसमा उसको मात्रै छैन त हाम्रो पनि करिब 13 अर्ब रुपियाँ हाम्रो लगानी छ तर हाम्रो कुनै पनि चाहिँ त्यसमा स्वामित्व हुन्छ नि कुनै पनि किसिमको हाम्रो अधिकार रहन्छ जस्तो अमेरिकी सेनाहरूले मात्र त्यो एमसिसीको चाहिँ सुरक्षा गर्न पाउनुपर्छ भनेको छ भनेपछि तपाईँ प्रष्ट देख्नुहुन्न अमेरिकी सेना कुनै पनि देशमा भित्रिँदैछ भनेपछि त हाम्रो असंलग्न परराष्ट्र नीति अन्तर्गत त यो त विरुद्धमा भयो नि त आफ्नो राष्ट्रको परराष्ट्र नीति अन्तर्गतको विरुद्धमा रहेको चाहिँ एउटा परियोजनालाई पनि यिनीहरू मरिमेटेर यसको चाहिँ लागू गर्नुपर्छ भनेर लागिरहेको छ। अहिले पनि तपाईँहरूले चाहिँ एमसिसीको पैसा ल्याएर खानु भएको छैन भने कृपया एमसिसी सुधार्ने मात्र होइन एकचोटि फेरि पनि गम्भीर भएर सोच्नुहोस् राष्ट्रको चाहिँ हितमा राष्ट्रको चाहिँ हित विपरीत तपाईँले कुनै पनि काम गर्नुभयो भने तपाईँ जनताको प्रतिनिधि हो हिजो राजालाई त संविधानभन्दा माथि भयो निरङ्कुश भयो भने त निकाय नेपाली जनताले अहिले चाहिँ परीक्षण काममा अहिले साइड लगाएर राखेका छन् भने यिनीहरू को हुन् भने हिजोको जनयुद्ध जनयुद्ध थिएन भारतले नेपालका चाहिँ तथाकथित माओवादीहरूलाई प्रयोग गरेर तत्कालीन माओवादीहरूलाई प्रयोग गरेर नेपालमा अस्थिरता पैदा गर्नलाई उनीहरूले आफ्नो चाहिँ एउटा वार्ताकर्ममा प्रयोग गरेर जनयुद्ध भनेर नाम दिएको मात्रै हो यो कुरा अहिले सम्पूर्ण जनताले बुझिसक्नु भएको छ होइन तर अब साँच्चीकै जनयुद्ध सुरु हुन्छ यदि एमसिसी परियोजना राख्नु भयो भने के भने कसैको गुलाम भएर बस्नुहोस् होइन होइन ठिक छ मलाई यो देशै बेच्दिउँ न के भयो त हाम्रो मात्रै के टाउ है यो मेरो मात्रै देश हो र बेच्दिउँ न त्यो के छ त अहिले शक्तिशाली राष्ट्रले के छ चाइनाले किन्छ अहिले हामीलाई खबरदार यो चाहिँ एमसिसी पार्टी गर्नु हुँदैन खबरदार भारतीय विस्तारवादले हामीलाई चाहिँ टाउकोमा टेक्यो खबरदार यो युरेनियम चाहिँ नेपालको युरेनियम अमेरिकालाई नदे चिच्याइ चिच्याइरहेका छन् अहिले घरमा नेपाली जनतालाई कोरोनाको महामारीमा यो लकडाउन अझ थपेको थपै गरेर जनतालाई घरभित्र थुनेर राखेर यिनीहरूले जे पनि गर्ने भोलि मर्नु त छ नि त एक दिन कुकुर मरेको जस्तो किन मर्नु राष्ट्रलाई शहीद भएर मरिन्छ र जसले यो राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गरेको छ र अझ यसलाई चाहिँ यो परिणाम दिनलाई यसलाई चाहिँ मूर्त रूप दिनलाई जसले अब भूमिका खेल्छ तिनीहरू हाम्रो नजरमा परिसकेका छन् हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ अस्ति भर्खर हामी चाहिँ यो त चाहिँ पुलिसका लाठी खाएर पुलिसका चाहिँ करेन्टदेखि खाएर हामी स्विमभित्र प्रहरी हिरासतमा हुँदाखेरि हाम्रो आँखामा छार हाल्नलाई अहिले एउटा नेपालको नक्सा सार्वजनिक गर्यो जुन पुरानै थियो तर अहिले आएर हेर्नु त सानो सुन नेपाली जनताको मुखमा चाहिँ बुझो लगाइदिएर यता राष्ट्रघाती सम्झौता बाहिर पुग्नु खोज्दैछ भनेपछि त प्रश्न भयो नि त हामीलाई त्यता आउन लगाएर वा वाइ डुल्यो किनभने तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रघात राष्ट्र बरु म राष्ट्र यो नेपाली होइन भन्दै हुन्छ कि जसले यो एमसिसी पार्टीकोमा चाहिँ सपोर्ट गर्छ त्यो नेपाली होइन त्यसलाई नेपालमा बस्ने अधिकार पनि छैन हेर्नुहोस् आफूभन्दा सबैभन्दा ठुलो पहिला त मेरो राष्ट्र हो नि त यो राष्ट्रै रहेन भने यो देशै
संरक्षण गर्न सक्दैन भने मेरो देशको सार्वभौमिकताको संरक्षण गर्न सक्दैन भने मेरो देशको राष्ट्रियताको संरक्षण गर्न सक्दैन भने के को सरकार त्यस्तो सरकारलाई सरकार नहोस् नि अधिकार पनि छैन छैन हेर्नुस् हैन होइन त्यो बनि उसलाई त्यो नेपालमा बस्ने अधिकार पनि छैन के नेपाली भन्ने अधिकार पनि छैन किन मुख लुकाएर चाहिँ उही पहिला त जस्तो भारततिर गर्न लुक्नु पर्यो चाइनातिर गर्न लुक्नु पर्यो हैन पलायन हुनु पर्यो हैन यही देशमा बस्ने हो भने त यो देशको चाहिँ मुस्को नागरिकको फेस गर्न सक्नु पर्यो नि अगाडि पछाडि सुरक्षा जनताको प्रतिनिधि भन्ने हैन अगाडि पछाडि बडीगार्ड लिएर सुरक्षाकर्मी लिएर हैन पुरानो दमबल चाहिँ दिनेछ त्यस्तो मान्छे केको जनताको प्रतिनिधि खुलेर भिडमा हिँड्न सक्छ जनताको प्रतिनिधि त जनताको मत लिएर जनताको चाहिँ सेन्टिमेन्ट बोकेर हिँडेको मान्छे हो भने त खुलेआम चाहिँ भिडमा भिड भिडमा हिँडेर आफ्नो कुरा राख्नु स्वतन्त्र रहिरहनुहुन्छ एकदम स्वतन्त्र नागरिकको जबसम्म मैले यो देशमा अन्याय देख्छु मेरो आवाज अगाडि बढ्छ म अत्याचार देख्छु म त्यहाँ हुन्छु होइन किनभने त्यति त मलाई खुसी लाग्छ कमसेकम म सही छु नि त नमस्कार आदरणीय दर्शकबिन्द अहिलेको समसामयिक परिस्थितिको बारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सृजना भवालीजी तपाईँलाई स्वागत छ तपाईँ सडकमा खुब देखिन्छ किन जानुहुन्छ सडकमै जानुपर्छ कस्तो भने अब हामी सत्तामा छैनौँ एक होइन अब एउटा कार्यान्वयन गर्ने चाहिँ स्थानमा पुगिसकेका छैनौँ अनि एउटा सचेत नेपाली नागरिक भइसकेपछि होइन जति पनि हाम्रो चाहिँ यो देशभित्र भइरहेको विकृति होइन देशभित्र भइरहेको चाहिँ एउटा राष्ट्रघाती कदमहरूको विरुद्धमा हामीले आवाज उठाउने भनेको सडक नै हो त्यसकारण हामी निरन्तर रूपमा राज्यले गरेका राष्ट्रघाती कदमहरूको विरुद्धमा हामी सडकमा हुन्छौँ के लाग्छ सरकारले गरेका हरेक काम गलत छन् सडकमा निस्केर कराउन साथै राष्ट्रवादी हुन्छ त त्यस्तो होइन सरकारले सरकार केलाई भन्छौँ हामी जनताको प्रतिनिधि हो नि त सरकार भनेको अनि तर तिनी जनताको आवाजहरू जनताले आवाजहरू चाहिँ बुझा बुलन्द गरिरहँदा अनि सरकारले गरे सबै सरकारले गरेको राम्रो काम राम्रै हुन्छ भन्ने हुँदैन नि त होइन सरकारले पनि कतिपय ठाउँमा चाहिँ खुट्टा कमाइरहेको हुन्छ कतिपय चाहिँ डिसिजनहरूले चाहिँ जनताको हित विपरीतमा यो देशको हित विपरीतमा गरिरहेको हुन्छ होइन त्यो हित विपरीतमा सचेत नागरिकहरू चाहिँ सडकमा उत्रिएर तिमीहरू यो ठाउँमा गलत छौ यसरी सुध्रिनुपर्छ भनेर आफ्नो आवाजहरू उठाउनु त राम्रो कुरा हो यसलाई पोजिटिभमा लिनुपर्छ अहिले छ नि जस्तो एमसिसी र नेपालको सीमाको दुईवटा मुद्दा छ राष्ट्रियतासँग जोडिएको कुरा भनिरहेका छन् कतिले कतिले एमसिसी पास गरेर फरक पर्दैन के फरक पर्छ त सहयोग आउँछ झन् त्यसलाई चाहिँ समाज विकास गर्न सकिन्छ भनेका छन् होइन तपाईँले के भन्नुहुन्छ एउटा कुरा नि एमसिसी परियोजना जस्तो कुनै पनि विकसित देशले एउटा अल्प विकसित देशलाई अनुदान दिन्छ सहयोग दिन्छ भने त्यो आफैमा गलत कुरा होइन तर कुनै पनि एउटा निहित स्वार्थ बोकेर कुनै परियोजना अन्य कुनै देशमा चाहिँ लागू गरिन्छ भने पक्कै पनि एउटा त्यो देशको सचेत नागरिकले यसलाई गम्भीरतापूर्वक सोच्न जरुरी हुन्छ जस्तो एमसिसी मिलेनियम कर्पोरेसन च्यालेन्ज भनेको के हो भन्दाखेरि होइन यो चाहिँ एउटा इन्डो पेसिफिक डिजाइन अन्तर्गतको एउटा परियोजना हो जुन कुरा अस्ति भर्खर मात्रै पनि नेपालका लागि अमेरिकी राजदूत ले बोलिसक्नु भएको छ यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा परियोजना हो भनेर बोलिसक्नु भएको छ भनेपछि हाम्रो नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त अनुसार असंलग्न परराष्ट्र नीति अन्तर्गत हामीले कुनै पनि सैन्य चाहिँ गठबन्धनलाई चाहिँ हामीले चाहिँ यसलाई प्रायोरिटी दिँदैनौँ यसलाई यो हाम्रो चाहिँ परराष्ट्र नीति अन्तर्गत यो विरुद्धमा छ भनेर त हाम्रो संविधानले चाहिँ हामीलाई उल्लेख गरेको छ नि त भनेपछि यो सैन्य परियोजनालाई चाहिँ हामीले चाहिँ कि एक्सेप्ट गर्नु हुँदैन भने त्यो अर्थमा पनि यो एमसिसी गलत छ किनभने यदि यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो भने कुनै हालतमा पनि एमसिसी परियोजना लागू हुनु हुँदैन त्यसमा पनि के भनिएको छ भने जस्तो यो विद्युतीय प्रसारण लाइनलाई लिएर यसलाई चाहिँ अलिकति फोकस गरिएको छ होइन विद्युतीय प्रसारण लाइन जुन हाम्रो मर्स्याङ्गी कालीगण्डकी होइन यी चाहिँ मेन ठुला परियोजना अन्तर्गतको बिजुलीलाई लगेर तपाईँको घुमाउरो पाराले तनौ पाल्पा भुटल रूपन्देही हुँदै तपाईँको चाहिँ गोरखपुरको एउटा नेसनल ग्रिडमा लगेर चाहिँ यसलाई चाहिँ जोड्ने भनिएको छ भनेपछि यसमा रहस्य तपाईँले देख्नुहुन्न किन रहस्य छ भन्दाखेरि तपाईँको कालीगण्डकी मर्स्याङ्गीमा चाहिँ उत्पादित विद्युतलाई लगेर तपाईँ सिधै तपाईँ तराईको क्षेत्रबाट लग्न सक्नुहुन्थ्यो नि त किन तपाईँको घुमाउरो पाराले हाम्रो चाहिँ यो पहाडी इलाकाहरूलाई प्रयोग गरेर त्यहाँ पुऱ्याइयो
यो चाहिँ एमसीसी द्विपक्षीय सम्झौता भनिएको छ र फेरि त्यसमा सँगसँगै के भनिएको छ भने यसमा जब एमसीसी परियोजना चाहिँ पारित हुन्छ जब त्यो लागू हुन्छ त्यसमा चाहिँ भारतको चाहिँ अनुमति चाहिँ भारतको चाहिँ यसमा चाहिँ अनुमति लिनुपर्छ भारतले यसलाई चाहिँ अनुमोदन गरेको हुनुपर्छ भारतले सहमति जनाएको हुनुपर्छ भनिएको छ किन भनियो त यसमा सरासर तपाईँ के देख्न सक्नुहुन्छ भने भारतलाई भारतको उपनिवेश बनाउन खोजिँदैछ यसलाई नेपाललाई नेपाली भूमिलाई एमसिसी परियोजना चाहिँ लागू गरेर होइन हुन्छ त्रिपक्षीय सम्झौता भन्नु पर्थ्यो नि त किन भनेन भनेपछि त सरासर तपाईँले यसलाई चाहिँ भारतको उपनिवेश बनाएर नेपाललाई चाइना विरुद्ध खेल्ने यो अमेरिकी षड्यन्त्र हो यसमा प्रष्ट हुन जरुरी छ सम्पूर्ण नेपाली जनताहरू हुन त भनिरहनु भएको छ होइन आफ्नो आवाजहरू उठाइरहनु भएको छ सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूले पनि सपोर्ट गरिरहनु भएको छ होइन एमसिसी गलत छ भनेर कतिले बुझेर सपोर्ट गर्नु भएको छ कतिले नबुझिकन सपोर्ट गर्नु भएको छ तर वास्तवमा जसले जसरी चाहिँ यो एमसिसी लागू हुनु हुँदैन भन्नुभएको छ त्यो साँच्चीकै सही भन्नुभएको छ यदि यो एमसिसी नेपालमा लागू भयो भने यसले हाम्रो स्वाधीनता हाम्रो स्वतन्त्रतालाई चाहिँ एकदमै नष्ट पारेर जान्छ र हामी अन्ततोगत चाइनाले पनि हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ किनभने हाम्रो भूमि प्रयोग गरेर चाइना विरुद्ध खेल्छ नि त हामीले त छिमेकीको सम्बन्ध त हामीले त अटुट राख्नु छ नि त तसर्थ यो एमसिसी परियोजना कुनै हालमा पनि लागू हुँदैन कतिपयले भन्छन् नि त यो जसले चाहिँ विरोध गरिरहेछ नि एमसिसी यो परियोजनाको बारेमा केही थाहा छैन थाहा नभएर विरोध गरेको छ भन्छन् नि त एकदमै मैले भनिसकेँ नि कतिजनाले चाहिँ थाहा नभएर भन्नुभएको छ कति अब अहिले त बोलिरहनु भएको छ भीमरावलजीले बोलिरहनु भएको छ देवकुरीजीले बोलिरहनु भएको छ होइन जसलाई चाहिँ यो राष्ट्रको चिन्ता छ उहाँहरूले बोल्नु भएको छ र केही कमल थापा जस्ता मान्छेहरूले पनि बोल्नु भएको छ कि जसले यो एमसिसीको विरोध गरिरहनु भएको छ उहाँ राष्ट्रघाती हो भन्नुभएको छ मलाई एउटा मात्र चाहिँ पोइन्ट देखाउनुहोस् हामीले राष्ट्रघाती चाहिँ उसको विरुद्धमा बोलेको छौँ र तपाईँ राष्ट्रवादी भनेर एउटा मात्र प्रमाण दिनुहोस् मलाई हामी कसरी अराष्ट्रवादी भयौँ र तपाईँ कसरी राष्ट्रवादी हुनुभयो किनभने जस्तो एमसिसीसँगै आउने कुराहरू छ नि त हामीले हेरेका छौँ नि त जुन एमसिसी सम्झौता हस्ताक्षर जुन 17 सालमा भइसकेको छ 2017मा यसको चाहिँ साइन भइसकेको छ होइन तर त्यसमा के लेखेको छ एउटा त्यो बुक हेरेर खोलेर पढ्नुहोस् तपाईँहरू एक्चुली के लेखेको छ त्यसमा त्यसमा प्रष्ट रूपमा देखिएको छ प्रष्ट रूपमा चाहिँ त्यहाँका लेखा परीक्षणहरू अमेरिकी उसमा रहने होइन यहाँका हाम्रो प्राकृतिक स्रोत सम्पदाहरू जुन ठाउँमा चाहिँ हाम्रो त्यो परियोजना लागू हुन्छ त्यो सम्पूर्ण चाहिँ त्यसको सम्पत्तिहरू अमेरिकी उसलाई चाहिँ अमेरिकी सरकारको हुने भनिएको छ अनि तपाईँ कहाँ चाहिँ लेखेको छ भन्नुहोस् न कुनै देशको मार्फत भएको लेखा परीक्षण तपाईँको अन्य देशले गर्छ अनि अर्को कुरा फेरि तपाईँको त्यो एमसिसी परियोजना लागू हुँदाको खण्डमा आयात गर्ने चाहिँ वस्तुहरू निर्यात गर्ने वस्तुहरू जुन कुरा खरिद बिक्री गर्छ नि त्यसमा कुनै पनि प्रकारले चाहिँ नेपाल सरकारले त्यसमा चेकजाँच गर्न पाउँदैन भनेपछि त्यहाँ कति ठुलो रहस्य घुसेको होला तपाईँ आफै विचार गर्नुहोस् न तपाईँले भन्नु न त जस्तो तपाईँहरूले विरोध गरिराख्नु भएको छ नि त यो एमसिसी परियोजना पास भएपछि के हुन्छ त देशमा के हुन्छ कसरी जान्छ कस्तो मोडलमा एमसिसी परियोजना तपाईँ देख्न सक्नुहुन्छ जुन जुन देशमा एमसिसी परियोजना भन्छु इन्डो पेसिफिक रणनीति आफ्नो सेना कुनै पनि एउटा अलि चाहिँ कमजोर राष्ट्रमा त्यो परियोजना देख्न त हामी भन्न देख्न त प्रश्न रूपमा देख्छौँ कसैले हामीलाई सहयोग गर्दैछ त्यसमा उसको मात्रै छैन त हाम्रो पनि करिब 13 अर्ब रुपियाँ हाम्रो लगानी छ तर हाम्रो कुनै पनि चाहिँ त्यसमा स्वामित्व हुन्छ नि कुनै पनि किसिमको हाम्रो अधिकार रहँदैन भन्नुभयो त्यहाँभित्र रहेका कर्मचारी भन कर्मचारीहरूले कुनै गलत काम गरे भने होइन हुन त यो संविधानको भन्न भनेको छ संविधानका कुनै पनि धाराहरू विभाजित भयो भने त्यहाँका नियमावलीहरू विभाजित भयो भने होइन भए भने पनि त्यो एमसिसी त्योभन्दा माथि हुन्छ त्यो हालमा पनि लागू हुन्छ भनेको छ र सँगसँगै के भनेको छ भने उसले चाहिँ आफूले भने जस्तो तरिकाले त्यो एमसिसी लागू गर्न सकेन भने उसका इच्छाहरू पुरा गर्न सकेन भने उसले भनेका कुराहरू चाहिँ त्यहाँ लागू भएनन् भने रद्द गर्न सकिनेछ पनि भनेको छ भनेपछि यति धेरै कुराहरू चाहिँ स्पष्ट रूपमा लेख्दा पनि हाम्रा यी चाहिँ गवार नेताहरू चाहिँ यसको उसमा लागू गर्नुपर्छ भनेर लागिरहेका छन् होइन भनेपछि सरासर उसले अझ के भनेको छ त्यो एमसिसी धेरै कुराहरू छन् होइन त्यसमा मोटामोटी भन्नुपर्दा अझ त्यसमा के भनेको छ भने ट्रेन जस्तो अमेरिकी सेनाहरूले मात्र त्यो एमसिसीको चाहिँ सुरक्षा गर्न पाउनुपर्छ भनेको छ भनेपछि तपाईँ प्रश्न देख्नुहुन्न अमेरिकी सेना कुनै पनि देशमा भित्रिँदैछ भनेपछि त हाम्रो असंलग्न परराष्ट्र नीति अन्तर्गत त यो त विरुद्धमा भयो नि त आफ्नो राष्ट्रको परराष्ट्र नीति अन्तर्गतको विरुद्धमा रहेको चाहिँ एउटा परियोजनालाई पनि यिनीहरू मरिमेटेर यसको चाहिँ लागू गर्नुपर्छ भनेर लागिरहेका छन् भने
भनेपछि त यो त एकदमै ठूलो इतिहासमा चाहिँ एकदमै ठूलो राष्ट्रघात हो यो भन्दा ठूलो राष्ट्रघात के पनि हुन सक्दैन यति मात्र कुरा हैन एमसीसी भित्र धेरै कुराहरू छन् यो त मोटामोटी रूपमा मात्र मैले भनेको यहाँ धेरै कुराहरू छन् जो हाम्रो संविधान भन्दा धेरै माथि रहेर त्यो परिचय लागु हुन्छ भनेपछि हाम्रो नेपालको संविधान भन्दा माथि को हुन्छ भन्नुस् न एउटा कुरा के छ भने नि जस्तो भर्खरै बजेट सार्वजनिक भएको छ बजेट भित्र पनि एमसीसी प्रवेश भएको छ कतिले विरोध पनि गरेका छन् होइन अब त्यो बजेटमा यसपालि के छ भन्दाखेरि जुनसुकै विदेशी नागरिकले नेपालमा काम गर्दाखेरि श्रम इजाजत लिनुपर्ने सिस्टम छ होइन त्यो भइसकेपछि त सरासरी अमेरिकन सेना आएर त खट्दैन नि होला नि त त्यसको प्रक्रिया होला बन्धन होला जुन एउटा बुक एउटा भएको छ नि त त्यो सम्झौतामा स्पष्ट रूपमा लेखिएको छ त्यही सम्झौतालाई लागू गर्ने हो नि त हामीले त्यसमा के सुधारिनु पर्यो फेरि अर्को कुरा त्यहाँ म के जानकारी गराउन चाहन्छु भने एउटा कुरा के लेखिएको छ भने कुनै पनि तपाईँको चाहिँ यो धागोहरू विभाजित भएमा नेपालको चाहिँ दुईवटा सरकारले अमेरिकी सरकार र नेपाल सरकारले बसेर त्यसलाई चाहिँ परिवर्तन गर्न सकिने छ पनि भनेको छ म आग्रह गर्न चाहन्छु म अनुरोध गर्न चाहन्छु यो नेपाल सरकारलाई यदि अहिले पनि तपाईँहरूले चाहिँ एमसिसीको पैसा ल्याएर खानु भएको छैन भने कृपया एमसिसी सुधार्ने मात्र होइन एकचोटि फेरि पनि गम्भीर भएर सोच्नुहोस् राष्ट्रको चाहिँ हितमा राष्ट्रको चाहिँ हित विपरीत तपाईँले कुनै पनि काम गर्नुभयो भने तपाईँ जनताको प्रतिनिधि हो हिजो राजालाई त संविधानभन्दा माथि भयो निरङ्कुश भयो भने त निकाय नेपाली जनताले अहिले चाहिँ परीक्षण काममा अहिले साइड लगाएर राखेका छन् भने यिनीहरू को हुन् भने जे मन लाग्यो त्यही गर्ने कुनै पनि हालतमा एमसिसी स्वीकार हुँदैन यदि एमसिसी परियोजना नेपालमा जबरजस्ती लागु गर्न खोज्यो भने फरक बाटोबाट अगाडिबाट सकेन भने पछाडिको ढोकाबाट एमसिसी पारित गर्न लागु गरियो भने पक्कै पनि यो देशमा फेरि अर्को चाहिँ जनयुद्ध सुरु हुन्छ जनयुद्ध म हिजोको जनयुद्धलाई म जनयुद्ध भन्दै भन्दिनँ किनभने अहिले हामी प्रष्ट भइसकेका छौँ नि त हिजोको जनयुद्ध जनयुद्ध थिएन भारतले नेपालका चाहिँ तथाकथित माओवादीहरूलाई प्रयोग गरेर तत्कालीन माओवादीहरूलाई प्रयोग गरेर नेपालमा अस्थिरता पैदा गर्नलाई उनीहरूले आफ्नो चाहिँ एउटा वार्ताका रूपमा प्रयोग गरेर जनयुद्ध भनेर नाम दिएको मात्रै हो यो कुरा अहिले सम्पूर्ण जनताले बुझिसक्नु भएको छ होइन तर अब साँच्चीकै जनयुद्ध सुरु हुन्छ यदि एमसिसी परियोजना लागू भयो भने हामी पछुताइरहेका छौँ हिजो टनलपुर चाहिँ सन्धि गरेर पछुताइरहेको छौँ महाकाली सन्धि गरेर पछुताइरहेको छौँ भनेपछि फेरि अर्को राष्ट्रघातबाट सन्धि हामी पारित गर्न दिँदैनौँ कुनै हालतमा पनि किनभने यो कोही पनि सचेत नेपाली नागरिकलाई कोही पनि स्वाभिमानी नेपाली नागरिकलाई सही हुँदैन यो कुरा भनेपछि के भने कसैको गुलाम भएर बस्नुहोस् होइन होइन ठिकसँग मलाई यो देशै बेच्दिउँ न के भयो त हाम्रो मात्रै किन टाउको दुखाइ यो मेरो मात्रै देश हो र बेच्दिउँ न त्यो किन छ त अहिले शक्तिशाली राष्ट्रले किन छ चाइनाले किन्छ अहिले हामीलाई सक्छ नि त होइन भने त कसैको गुलाम हुने यस्ता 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 राष्ट्रलाई छ तपाईँहरूले किन अघि सार्ने जो भन्न चाहिँ आफूलाई जनताको प्रतिनिधि भन्ने हो कि होइन भन्नुहोस् न म जनताको प्रतिनिधि भन्छन् जनताहरू चिच्चै चिच्चै भनिरहेका छन् खबरदार यो चाहिँ एमसिसी पार्टी गर्नु हुँदैन खबरदार भारतीय विस्तारवादी हामीलाई चाहिँ टाउकोमा टेक्यो खबरदार यो युरेनियम चाहिँ नेपालको युरेनियम अमेरिकालाई नदे चिच्चै चिच्चाइरहेका छन् अहिले घरमा नेपाली जनतालाई कोरोनाको महामारीमा यो लकडाउन अझ थपेको थपै गरेर जनतालाई घरभित्र थुनेर राखेर यिनीहरूले जे पनि गर्ने जस्तो पनि राष्ट्रलाई सम्झौता यिनीहरू गर्ने संसदबाट एमसिसी पारित हुँदैन पारित हुनु हुँदैन कुनै हालतमा पनि पारित हुनु हुँदैन होइन यो कुनै हालतमा भोलि मर्नु त छ नि त एक दिन कुकुर मरेको जस्तो गरेर किन मर्नु राष्ट्रलाई शहीद भएर मरिन्छ र जसले यो राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गरेको छ र अझ यसलाई चाहिँ यो परिणाम दिनलाई यसलाई चाहिँ मूर्त रूप दिनलाई जसले अब भूमिका खेल्छ तिनीहरू हाम्रो नजरमा परिसकेका छन् हेर्नुहोस् किनभने हामी मरेका छैनौँ हामीमा अझै हामीलाई इतिहास थाहा छ अहिले इतिहास मिटाउन खोजेर हुन्छ र हामीले इतिहास देखेका छैनौँ र तिनै पुर्खाको रगत हाम्रो शरीरमा अझै पनि बाँकी छ यस्ता राष्ट्रघाती सम्झौताहरू गरेर पटक पटक हामीलाई इतिहासमा धिक्कार्ने काम गरिन्छ भने पक्कै पनि अब हामी छोड्नेवाला छैनौँ यसरी नै सडकमै गरौँ जिन्दगी बित्नुहोस् केही फरक पर्दैन तर हाम्रो कार्यकालमा हामी बाँचुन्जेलसम्म अब आइन्दा हिजो जे जे भए भए हामी पछुताइरहेका छौँ तर अब आइन्दा यस्ता राष्ट्रघाती सम्झौताहरू गरेर देशलाई कसैको गुलाम बनाउनु दिने चाहिँ हामी कुनै पनि दिने पक्षमा हामी छैनौँ त्यत्रो धेरै सङ्ख्यामा चाहिँ जस्तो नेपाली काङ्ग्रेस पनि पक्ष नै छ नेपाली काङ्ग्रेसकै पालामा आएको हो यो त्यो त गद्दार हो नेपाली काङ्ग्रेसले कति राष्ट्रघात इतिहास हेर्नुहोस् न कति गरेको छ अब
सत्ता पक्ष पनि धेरै छन् त्यनेरी दुई तिहाई भन्दा बढी पुग्ला संसदको संख्या हैन यसलाई पारित गर्नमा अनि तपाईहरुको आवाज त्यहाँ कसरी मुखरित हुन्छ केही फरक पर्दैन भोलि चुनाव हुँदैन जनताको प्रतिनिधि हो नि उहाँहरु भोलि चुनाव हुँदैन भोलि चुनाव हुन्छ चुनाव भएपछि कसरी पत्ता समाज माओवादी कहाँ पुगे हेर्नुस् न हिजो तपाईको यो सत्ता 10 वर्षमा सत्ता परिवर्तन गरेर देखाएको माओवादी होइन तर वास्तविकता के हो त भन्दा आज सडकमा छ नि त माओवादी नाम निशान छैन कसरी माओवादीको नाम लिएको सुन्नुहुन्छ अहिले आफैले पनि आफ्नो अस्तित्व स्वीकार गर्न नसकेर एमाले सँग मिल्न गएको छ भनेपछि त जनताले जनताको सर्वस्व हो नि त सामान्य सत्ता जनता भनेको त देखाएको छ नि जनताले अब माओवादी चुनाव गरे हेर्नुस् त जीरो हुन्छ जीरो माओवादी हो त्यसरी नै भोलि गाईले दुई तिहाईको दम्ब देखाएर जसरी राष्ट्रलाई छोड्नु तर पारित गर्दैछ नि एक एक गरेर तपाईँ देख्न सक्नुहुन्छ अस्ति भर्खर हामी चाहिँ यो त चाहिँ पुलिसका लाठी खाएर पुलिसका चाहिँ करेन्टदेखि खाएर हामी चाहिँ भित्र प्रहरी हिरासतमा हुँदाखेरि हाम्रो आँखामा छार हाल्नलाई अहिले एउटा नेपालको नक्सा सार्वजनिक गर्यो जुन पुरानै थियो तर अहिले आएर हेर्नु त सान्सु नेपाली जनताको मुखमा चाहिँ बुझो लगाइदिएर यता राष्ट्रकारी सम्झौतामा आइपुग्नु खोज्दैछ भनेपछि त प्रश्न भयो नि त हामीलाई त्यता आउनु लगाएर वावाईको डुल्यो हामीले समर्थन पनि गर्यौँ नि त राम्रो काम गर्दा त हो प्रधानमन्त्रीज्यू तपाईँलाई सम्मान छ भनेर भन्यो त्यो वावाईको डुल्यो त अहिले त राष्ट्र अर्को ठुलो राष्ट्रघाती सम्झौता पारित गर्नु खोज्दैछ भनेपछि त यिनीहरूलाई त हामीले त निरन्तर तपाईँ खबरदारी गरेन भने निरन्तर रूपमा हामीले चिनका विरुद्धमा आवाज उठायौँ भने त यो जे पनि गरिरहेछ नि त तपाईँ भन्नुभयो त सडकमा मात्रै किन भन्नुभयो नि यस कारण हामी सडकमा छौँ के अहिले चाहिँ तपाईँहरू सडकमा निस्किनुहुन्छ माइती घरमा जम्मा हुनुहुन्छ पुलिसले पक्रिन्छ लान्छ बेलुका छोडिदिन्छ अब यतिकै हुँदा हुँदै यो क्रम तपाईँको चलिरहने उता सरकारले यसलाई पास गरिदिन्छ कुनै हालतमा हुँदैन अब हिजो जे जे थियो मैले भनिसकेँ हिजो जे जे गरे गरे पास त हुन्छ नि किनभने पास कुनै हालतमा हुँदैन किनभने तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रघात राष्ट्र गुरु म राष्ट्र यो नेपाली होइन भन्दै हुन्छ कि जसले यो एनसिसी पारित गर्न चाहिँ सपोर्ट गर्छ त्यो नेपाली होइन त्यसलाई नेपालमा बस्ने अधिकार पनि छैन हेर्नुहोस् आफूभन्दा सबैभन्दा ठुलो पहिला त मेरो राष्ट्र हो नि त यो राष्ट्रै रहेन भने यो देशै रहेन म कहाँको नेपाली म के को नेपाली भन्नुहोस् न अनि सबैभन्दा प्रमुख दायित्व भनेको त मेरो देशको रक्षा गर्नु हो नि त मेरो देशको सार्वभौम सत्ताको रक्षा गर्नु हो नि त मेरो देशको नागरिकको रक्षा गर्नु हो नि त एउटा नालायक सरकार मेरो देशको नागरिकको संरक्षण गर्न सक्दैन भने मेरो देशको सार्वभौम सत्ताको संरक्षण गर्न सक्दैन भने मेरो देशको राष्ट्रियताको संरक्षण गर्न सक्दैन भने के पो सरकार त्यस्तो सरकारलाई सरकार बस्ने अधिकार पनि छँदै छैन हेर्नुहोस् होइन होइन त्यो भने उसलाई त्यो नेपालमा बस्ने अधिकार पनि छैन कि नेपाली भन्ने अधिकार पनि छैन होइन भने त्यति सोच आउँदैन सिधा रूप प्रष्ट रूपमा भनेका कुराहरू छन् त्यहाँ तपाईँले घुमाएर पनि भनिएको छैन प्रष्ट रूपमा भनेका कुराहरू पनि उसले बुझ्न सक्दैन भने होइन जहिले पनि आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ मात्रै प्रायोरिटी दिन्छ सत्ता प्राप्तिको लागि मात्रै प्रायोरिटी दिन्छ भने त्यस्तो मान्छेलाई सरकारमा बस्ने अधिकार हुन्छ कदापि हुँदैन तपाईँको चाहिँ नि जस्तो अघि तपाईँले भन्नुभयो नि ज जसले यसको पक्ष लिन्छन् सपोर्टमा रहन्छन् ती हाम्रो नजरमा छन् भन्नुभयो के योजना बनाउनु भएको छ एकदम त्यो सबै कुराहरू सार्वजनिक गरिहाल्नु पर्दैन होइन किनभने सब कतिपय कुराहरू स्टेप बाई स्टेप हुन्छ नि त होइन सबै कुराहरू अहिले नै सार्वजनिक गर्यो भने त भोलि त हामीलाई त अप्ठ्यारो हुन्छ नि त तर हाम्रो नजरमा तपाईँ हामीले गरेका कामहरू पनि हेर्न सक्नुहुन्छ होइन हाम्रो नजरमा परे भनेपछि जनताको प्रतिनिधि हो नि त कि त्यो मुख लुकाएर चाहिँ उयो पहिला त जस्तो भारततिर गएर लुक्नु पऱ्यो चाइनातिर गएर लुक्नु पऱ्यो होइन पलायन हुनु पऱ्यो होइन यही देशमा बस्ने हो भने त यो देशको चाहिँ उसको नागरिकको फेस गर्न सक्नु पऱ्यो नि अगाडि पछाडि सुरक्षा जनताको प्रतिनिधि भन्ने होइन अगाडि पछाडि बडीगार्ड लिएर सुरक्षाकर्मी लिएर होइन पुरानो दलबल चाहिँ दिनेपछि त्यस्तो मान्छे के को जनताको प्रतिनिधि खुलेर भिडमा हिँड्न सकोस् न जनताको प्रतिनिधि त जनताको मत लिएर जनताको चाहिँ सेन्टिमेन्ट बोकेर हिँडेको मान्छे हो भने त खुलेआम चाहिँ भिडमा हिँडेर आफ्नो कुरा राखोस् न त्यस्तो गर्न सक्छ कदापि सक्दैन एकचोटि भिडभन्दा बाहिर त्यो सुरक्षा घेराभन्दा बाहिर निस्केर देखाओस् त जुत्ताको माला कालो छ तिन कुचो शरीरमा परेन भने मेरो मुखमा थुक्दिनुहोस् भनेपछि सुरक्षाभित्र सुरक्षा घेराभित्र बसेर चाहिँ आफ्नो चाहिँ दम्ब देखाएर हुन्छ र तपाईँले जान्नुहुन्छ त्यसरी कालो मुसो बोकेर परिहाल्ने गरिन्छ समयले माग्यो भने गरिन्छ र जब एउटा कुनै भारतीय मिडियाले भन्नुहोस् न मेरो राष्ट्रका विरुद्धमा तथा नाम बोलिरहँदा यिनका रगत उम्लिँदैन भने के को नेपाली दिने हो भन्नुहोस् न तथा नाम बोलेको छ इतिहासमा कहीँ कतै गुलाम नभएको मेरो राष्ट्रलाई मेरो देशका स्वाभिमानी नेपालीलाई कसैको गुलाम भनेको छ तपाईँको रगत तात्दैन यदि तपाईँ नेपाली हो भने तपाईँको रगत तात्नुपर्छ किनभने तपाईँको स्वाभिमानका विरुद्धमा बोलेको छ नि त भनेपछि किन बोलिरहेको छ भन्दा त हिजो हाम्रा नेपाली यी जो नेताहरू जो राम्रोलाई चाहिँ
अर्को एकजना
Terima kasih.